यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतोस्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षि मालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादत दक्ष्यामि नारायणं कथामिमं। नारायण नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानि देव्यै नमो नमः। अब 10औं अध्यायको कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्थान पतना भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण बडेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकमा लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि राजगृहमा दायाँ कुहुना पतना भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माको प्राण वायु हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहुना पतना भयो। महापन्थ पीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरूले आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कोलापुरमा पुग्दा उदर पेट पतना भयो। कोलापुर पीठ महाकाली महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गडुरले आई रत्न फल फूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गडुरले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकपुरमा पुग्दा दाहिने घुँडो पतना भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि ओङ्कारेश्वरमा पुग्दा दाहिने मृगौला पतना भयो। ओङ्कारे पीठ मातृका देवी पूर्णाधरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले आई तरह तरहका फल फूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चितायो उही फलाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतना भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतना भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस देवः
त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। देवह ताहा दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गणहरूले मन्त्र सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा पुग्दा भुडी पतना भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले थानका अधिपति मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतना भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्रले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संहारकर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उड्डीयानमा पुग्दा शिरको हड्डी पतना भयो। उड्डीयान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानले आई थरी थरी फल फूल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक हौँ भनी मागे। लङ्का दाह गर्न सकूँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतना भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंह बेघा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतारले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतना भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले आई रङ्ग बिरङ्ग थरी थरी देवल बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले मेरो शिवको कृति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा पुग्दा फियो पतना भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा चतुर्खष्टी योगिनीले आई जप ध्यान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुर्खष्टी लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लयागिरीमा पुग्दा बायाँ कुम पतना भयो। मल्लयागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिचासले आई नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले सधैँ हजुरका नगिचामा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लयागिरीमा पुग्दा आसन पतना भयो। मल्लयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सत्यले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा पुग्दा मुटु पतना भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा। आदित्यादि नवग्रहले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थान पतना भयो। मेरुगिरी पीठ पर्णादेवी कपला योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा। सप्त नागले आए हीरा मोती मणि रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य कसैले गम पाइ नसकिने हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रो पतना भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा। लक्ष्मीले आई थरी थरी द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कार्तिक कृष्ण अमावस्या गाई त्यारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि बानरपुरमा पुग्दा तिग्रो पतना भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुडा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा। कमल आदि नाना पुष्पले आई पूजा सुवास फैलाउँदै तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू सधैँ फुली प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा पुग्दा योनिपतना भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस रत्नभूमिमा। सरस्वतीले आई थरी थरी तोत्रले तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले सबै जीवात्माका बोलीमा मेरो वास रहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतना भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा। जालन्धर आदि अष्ट दिक्पालले आई योग मायाले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कण्डेउलो पतना भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्का देवी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा। मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। संसारलाई जलदान दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतना भए। छाया छत्रपीठ छत्रेश्वरी देवी केदरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा। अष्टभैरवले आए थरी थरी उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले मातृका गणको अधिपति मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि यसरी जहाँ जहाँ सती देवीको अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मनले वचनले कर्मले गरेका सबै पाप नाश हुन्छन्। मनुष्य जन्म लिएर पनि 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म अकार्थमा गयो भने चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। यति श्री स्कन्द पुराणे केदारखण्डे महागमस्ते
माघमाते कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरे व्रत कथायां पीठोत्पत्ति नाम दशमोऽध्याय। अब पुष्पाञ्जलिः उपनयेतु मङ्गलं वा सकल जगत मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवन निवदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतौ द्वारकथा प्रसंग या कुन्दे दुदुसारहार धवला या सौरवस्ताविडा या वीणा वडरण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करं प्रवृत्ति भेदे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चैतजाड्यापा कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात् मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।